हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि विशेष गरी आदरणीय पास्टर तिमोथी, पास्टर साइमन सुजु, जसले लिड गर्दै हुनुहुन्छ, जसले आराधनामा अगुवाई गर्नुभयो, तपाईँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बिचमा यो तेस्रो पटक म वचन बोल्दैछु। एउटा नेपालको 6 बजेको 6:30 बजे, अर्को चाहिँ 8 बजे, भन्दा पनि 8:20 देखि 9 बजेसम्म भर्खरै वचन सकिएको छ। त्यहाँ पनि विवाह र परिवारको बारेमा नै हो। र हामी जतिजना छौँ निरन्तर रूपमा हामीले सिक्दै आइराखेका छौँ। अनि विशेष गरी तपाईहरु हामीले विगतका यो श्रृङ्खलाहरूमा विवाह कोसँग गर्ने, कहिले गर्ने भन्ने कुराहरू हामी सिकिसकेका छौँ। र यो शिक्षाको दुईटा महत्त्वपूर्ण शिक्षा, जतिजना विवाहित हुनुहुन्छ, यहाँनिर धेरै पाको उमेरको दिदी हुनुहुन्छ अनि आमाहरू हुनुहुन्छ, अनि हामीले सिकेर हाम्रा सन्तानहरूलाई सिकाउनु हो भने दोस्रो महत्त्वपूर्ण कुरा, जतिजना जवान परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ, तपाईहरुले यो विवाह र परिवारको बारेमा राम्रोसँग बुझेर भविष्यमा असल जोडी परमेश्वरले दिनुभएको होस् भन्ने पनि हो। त्यही कारणले गर्दाखेरि हामी निरन्तर रूपमा यसरी सिकिराखेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो जीवनको लागि परमेश्वरको वचन सिकाउने, परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको वचन सिकाएर मानिसहरूलाई प्रभुमा ल्याउनु भन्दा उत्तम कुरा केही पनि छैन। मैले कहिले पनि जीवनमा धेरै ठुलो महत्त्वाकांक्षा केही पनि लिएको छैन। अनि मेरो जीवनमा त्यही हो, प्रभुलाई विश्वास गरेका मानिसलाई इन्करेज गर्ने, सिकाउने, उत्साह दिने, दोस्रो कुरा प्रभुलाई नचिनेका मानिसहरूलाई प्रभुमा डोर्याउने। अनि विशेष गरी म तपाईहरु सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। अघि पनि भन्दै थिएँ। अनि प्रस्थानको पुस्तक 20 को 6 पदमा मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको हजारौं पुस्तामाथि म कृपा गर्नेछु, आशिष दिनेछु, अनुग्रह गर्नेछु। र जतिजना तपाईहरु बुवा आमा हुनुहुन्छ, तपाईले आफैलाई फिल गर्नुहोस्, म संसारको सबैभन्दा उत्तम परमेश्वरको स्वरूप हुँ, म गर्व गर्छु। तपाईहरु के रे स्क्रिनमै भए पनि एकले अर्कालाई भन्न सक्नुहुन्छ, तपाई संसारको सबैभन्दा असल व्यक्ति हुनुहुन्छ, तपाई संसारको सबैभन्दा ब्युटिफुल र ह्यान्डसम व्यक्ति हुनुहुन्छ। किनकि हामी भित्रको बोधलाई त्याग्यौं भने अवश्य तपाई र हाम्रो स्टाटस भन्छ नि, परिचयलाई हामीले थाहा पाउनेछौँ। तपाई र हामी कोही पनि कमजोर व्यक्तिहरू होइनौँ। लाखौं लाख, अर्को शब्दभन्दा करोडौं मानिसले येशूलाई नपाएर गइराखेका छन्। तर आज प्रभुलाई विश्वास गर्ने अनि परमेश्वरले चुनेका हामी परमेश्वरका छोराछोरीहरू अत्यन्तै आशिषित व्यक्ति हौं। प्रियहरू, सबैको जीवनमा कथाहरू छ। पास्टर तिमोथीको जीवनमा कथा छ, पास्टर साइमन सुजीको जीवनमा कथा छ, प्रगति बस्नेत बहिनीको जीवनमा कथा छ, हाम्रो राजु सुनाम जो हुनुहुन्छ उहाँको जीवनमा कथा छ। मलाई भयंकर खुसी लागेर आउँछ, हाम्रो राजु सुनाम दाजुको परिवारै 6 बजेको संगतिमा पनि बस्नुहुन्छ। तपाईहरु जति पनि दिदी बहिनीहरू हुनुहुन्छ हैन, म तपाईहरुलाई धेरै धन्यवाद दिन चाहन्छु। कारण परमेश्वरले तपाई र हामीलाई जुन समय दिनुभएको छ, जीवनको कठिन घडीमा भए तापनि तपाई र मेरो लागि सबैभन्दा उत्तम समय हो। सायद हामीले दिनदिनै यसरी संगति गरेका थिएनौं। अनि हामीले आफ्नो परिवारलाई निर्माण गर्दै अरूको परिवारको लागि आशिषको कारण बन्ने र यद्यपि यो पनि भन्ने गर्छु कि ईसाई जीवन देखाउने जीवन, चोरीफुरीको जीवन होइन, आफै देखिन्छ। प्रियहरू, त्यही कारणले गर्दा म तपाईहरु सबैजनालाई हौसला दिन चाहन्छु। सबैको जीवनमा समस्या छ, सबैको जीवनमा गाह्रो छ, कठिन छ, तर येशूले एउटा प्रतिज्ञा गर्नुभयो, ए संसारमा तिमीलाई कष्ट हुनेछ, कष्ट हुनेछ, कष्ट हुनेछ, खुशी, आनन्द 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 आनन्द, रमाइलो रमाइलो जीवनको प्रतिज्ञा कहिले यसले गर्नुभयो। कष्ट हुनेछ तर ममा तिमीलाई शान्ति हुनेछ, यूहन्ना 15:33 मा यसरी भन्नुभयो। प्रियहरू, त्यसैले जुन कुरा हामी सिकिराखेका छौँ, परिवार निर्माण गर्ने कुरा, परिवारलाई बलियो बनाउने कुरा, हरेक आमा बुवाको एउटै चाहना हुन्छ, आफ्ना छोराछोरीहरू असल बाटोमा लागुन्, राम्रो भोलिपर्सि बुहारी पाउन सकियोस्, आफ्नो छोरीको राम्रो ज्वाइँसँग विवाह होस्। तर प्रियहरू, सबै कुराको बलियो आधारको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। किनकि हामीलाई सृष्टि गर्ने परमेश्वर, मानिसको संस्थापक, मानिसलाई बनाउने पनि उहाँ नै हुनुहुन्छ।
अनि विवाहको संस्थापक पनि उहाँ नै हुनुहुन्छ, परिवारको संस्थापक पनि उहाँ नै हुनुहुन्छ। आदमको लागि हब्बालाई नबनाउनु भएको भए परिवारको स्थापना हुन्थ्यो? हुने थिएन। परमेश्वरले दिनुभएको, परमेश्वरले योजना बनाउनु भयो, आदम एक्लो छ, अब यसको लागि खुसी ल्याउनको लागि आदमकै करङबाट हब्बालाई बनाउने छु। बनाइसकेपछि चाहिँ आदमले हब्बालाई सो एक्साइटेड यति खुसी भएको छ, यति खुसी भएको छ, भयंकर खुसी भएको छ। त्यही एक्साइटमेन्ट, त्यही प्रकारको एउटा सरप्राइज जुन कुराहरू हुन्छ नि, अनि आज हाम्रो जीवनमा हुन अत्यन्त आवश्यक छ। जगतै हात पारेर आफ्नो आत्मालाई गुमायो भने केही पनि फाइदा हुँदैन, केही पनि फाइदा हुँदैन। आज के भइरहेछ संसारमा? रुपियाँ पैसाको लागि आफू मर्न र अरूलाई मार्न पनि पछि परेको छैन। अनि अफगानिस्तानको स्थिति त्यही भइराखेको छ, विश्वका धेरै देशहरूको स्थान त्यही भएर, सिरियाको स्थिति त्यही भयो धेरै विगतमा। तर पनि तपाईँ र हामी संसारको जुन जुन ठाउँमा छौँ नि, सबैभन्दा बेस्ट उत्तम कुरा परमेश्वरलाई थाहा छ। हामी जहाँ जहाँ छौँ तपाईँको लागि, मेरो लागि त्यो ठाउँ उत्तम ठाउँ, एकदम महत्त्वपूर्ण ठाउँ। धेरै ट्रान्जिसनका कुराहरू आउँछन् जीवनमा, टर्निङका कुराहरू आउँछन्। पास्टर तिमोथीले भन्दै हुनुहुन्थ्यो, मेरो पनि मन छोयो। जुन जेलमा दिदीबहिनीहरू कष्ट भोग्दै हुनुहुन्छ, मलाई लाग्छ भविष्यमा उहाँहरूको जीवनबाट ठुलो काम गर्नुहुनेछ। मेरो आँखाकै अगाडि मैले धेरै अचम्म प्रकारको परिवार निर्माण भएको देखेको छु। राम्रोसँग 5 क्लास पनि नपढेको व्यक्तिहरू अहिले ठुलो ठाउँहरूमा आफ्नो स्थान पाइराख्नु भएको छ। मैले आफ्नै आँखाले काठमाडौँमा पनि देखिराखेको छु। भत्किन लागेको परिवारलाई जहिले पनि परमेश्वरले निर्माण गर्ने काम दिनुहुन्छ। तर तपाईँ र हामी आउँदो पुस्ताको लागि आशिष भएका व्यक्तिहरू हौँ। र अब अबेर नगरिकन म आजको वचनमा जान चाहन्छु। आजको वचन र मा जाँदै गर्दाखेरि अब स्क्रिन शेयरबाट म अगाडि बढिहाल्नेछु। आज सरस्वती म तपाईँहरूको बीचमा सरस्वती सिधा जानेछु। अनि र आज विवाहका योग्यताहरू, तपाईँ र म जतिजना घर परिवारमा अभिभावकहरू छौँ, आफ्ना छोराछोरीहरूको लागि योग्यताहरू, पहिलो कुरा हामी आफैले सिकेर आफ्ना छोराछोरीहरूलाई पनि सिकाउनु। केटा र केटी दुवै ईसाई हुनुपर्छ। यो परमेश्वरको वचनले दिएको एउटा योग्यता हो प्रियहरू। ईसाई विवाहको लागि महत्त्वपूर्ण योग्यता भनेको दुवै व्यक्ति ईसाई नै हुनुपर्छ। त्यसो भए के गर्ने? मेरो छोरा या छोरीले अक्रिस्चियनलाई मन पराइराखेको छ, प्रार्थना गर्ने, अब त्यो कुराको अन्त्य गर्ने। पावलले बताएका छन्, अईसाईहरूसँग एउटै जुवामा नारिनु हुँदैन। यसको अर्थ अईसाईसँग विवाह गर्नु हुँदैन। र मेरो प्रश्न, के घोडा र गोरुलाई एउटै जुवामा राखेर जोतिँदैन र जोत्न पनि मिल्दैन? के जोतेको देख्नु भएको छ? कि कतै तपाईँले घोडा र गोरुलाई एउटै जुवामा राखेर जोत्नु भएको छ? कदापि छैन। त्यसै गरी ईसाई र अईसाई बीच विवाह गर्यो भने अनि सोलोमनको जस्तै हालत हुन सक्छ। विदेशी मूर्ति पूजा गर्ने स्त्रीहरूसँग सोलोमनको संगत भएको कारणले गर्दा जीवनको अन्तिम अवस्थामा आधा हृदयको व्यक्ति भए प्रिय। ईसाईको घरानाको दाउदलाई मैले मेरो हृदय अनुसारको व्यक्ति पाएँ। विगतमा जे जस्तो भए तापनि, अब तपाईँ र हामीले विगतमा जस्तै सङ्घर्ष गरे तापनि तपाईँ र मेरो परिवारको इतिहास राम्रो नहुन सक्छ। र अबका दिनहरूमा परमेश्वरको वचन थाहा पाइसकेपछि हामीले कदापि हाम्रा छोराछोरीहरूलाई अक्रिस्चियनसँग विवाह गर्नको लागि हौसला दिनु हुँदैन प्रिय। म सिधा जाँदैछु। पहिलो योग्यता हो एउटा ईसाई व्यक्तिले अर्को ईसाई व्यक्तिसँगै विवाह गर्नुपर्छ। दोस्रो, दुवै व्यक्तिको सहमति र सहभागिता हुनुपर्छ। प्रकापमा होइन, जबरजस्ती होइन। आमा बुवाले गर के गर, विवाह गर, घरमा खाना पकाउने व्यक्ति भएन भनेर होइन। त्यो भयो भने प्रियहरू गलत कुराहरू हुन जान्छ, नमिठो हुन सक्छ। इसले स्त्री र पुरुष दुईटैको सहमति हुनुपर्छ, घर परिवारको सहभागिता हुनुपर्छ। हामी असल परमेश्वरका छोराछोरी भएको कारणले गर्दा, अनि उत्पत्ति 2:23-24 के पाउँछौँ? परमेश्वरले अनि आदमको लागि हब्बालाई आदमै कर्मबाट सृष्टि गरिसकेपछि आदम यति खुसी भएको छ, यति मेरो हाडको हाड, मासुको मासु,
त्यो प्रकारको एक्साइटमेन्ट विवाहको निम्ति केटा र केटी बीच नै पूर्ण सहमत र सहभागिता हुनुपर्छ। यदि त्यो भएन भने जबरजस्ती र करकापमा परमेश्वरको इच्छा अनुसारको विवाह भएन भने जिन्दगीभरि के हुन्छ, बिरालो र कुकुरको जस्तो लडाइँ हुन सक्छ। अमिलो आँप खाँदा के हुन्छ, मुख अमिलो हुन्छ। जिन्दगीभरि अमिलो भएर बस्नुभन्दा ठिक समयमा नै, यदि यो स्क्रिनमा हामी यतिजना छौँ, यदि तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ, तपाईँको घर परिवारको छोराछोरीहरू अविवाहित हुनुहुन्छ भने यदि कोही पनि केटा या केटीको अक्रिस्चियनसँग तपाईँको लभ एफेयर चलिरहेको छ भने म तपाईँहरूको लागि प्रार्थना गर्नेछु, तुरुन्तै अन्त गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई असल व्यक्ति जुटाउनुहुन्छ। किनकि यो निर्णय गर्नको लागि तपाईँ र हामी तम तयार हुनुपर्छ। पहिलो कुरा एउटा इसाईले अर्को इसाईसँगै गर्नुपर्छ। दोस्रो कुरा सहमति र सहभागिता हुनुपर्छ। तेस्रो कुरा अनि विवाह यो साँच्चीका साथ सम्पन्न हुने भएको कारणले गर्दाखेरि करार बाँधिन्छ। यो अक्रिस्चियन, एउटा क्रिस्चियन अर्को अक्रिस्चियनको बीचमा करार बाँधिँदैन प्रिय। विवाह साँच्चीका साथ सम्पन्न हुन्छ। त्यही कारणले गर्दा विवाहमा कस्तो साक्षी हुन्छ, केटा र केटी पक्षको साक्षी, पवित्र परमेश्वरको उपस्थिति, मण्डली हुन्छ अनि परमेश्वरको अभिषिक्त जनद्वारा के गरिन्छ, विवाह गरिन्छ। इसाई विवाह पवित्र करारमा बाँधिन्छ। यो बाचा बन्धनमा करार भनेको मन र विश्वास मिल्ने दुई व्यक्तिको बीचमा हुन्छ। क्रिस्चियन र अब क्रिस्चियनको बीचमा करार बाँधिँदैन, त्यहाँ त सम्झौता हुन सक्छ। तपाईले आज यदि विवाह र परिवारको बारेमा अध्ययन गर्दै जानुभयो भने अनि संसारका कतिपय यस्ता देशहरू छन् त्यहाँ सम्झौता गरिन्छ विवाहको लागि। हामी 10 वर्षसँग बस्छौँ भनेर लिखित पनि सम्झौता गर्ने कुराहरू। यस्तो धमिलो भएको छ संसार। धमिलो संसारमा पहिलो कुरा मैले अघि बताएँ, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँगै विवाह हुन्छ। दोस्रो चाहिँ सहमति र सहभागिता हुनै पर्छ। तेस्रो यो चाहिँ साक्षीका साथ, करारका साथ सम्पन्न हुनुपर्छ। गालिलको काना नगरमा येशूको विवाहमा सामेल हुँदा येशू उहाँका चेलाहरू, दुला दुलै, जन्ती र पाहुनाहरू उपस्थित थिए। येशूको त्यहाँ उपस्थिति थियो। आज मण्डलीमा विवाह हुँदाखेरि पास्टर, अगुवा, केटाकेटी पक्षका पाहुना, अतिथि र परमेश्वरको महिमित उपस्थितिको बीचमा विवाह सम्पन्न हुन्छ। बाइबलमा पवित्र विवाह भन्दा पनि आदरणीय विवाह भन्ने, वैवाहिक जीवन नबिटोलियोस्, विवाह आदरणीय होस् भनेर हिब्रू 13:4 बताइएको छ। आदरणीय विवाह, सबैले स्वीकार गरेको विवाह। अनि एउटा कुरा के हुन्छ, विवाहको दिनमा एउटा प्रश्न सोध्छ, अब परमेश्वरको अभिषिक्त जनले सोध्नुहुन्छ। के सोध्नुहुन्छ, यदि तपाईहरु मध्ये कोही यो केटा, यो स्त्री र पुरुषको विवाह हुँदैन भन्ने तपाईहरु प्रमाण सहित कोही हुनुहुन्छ भने, यदि कोही प्रमाण सहित त्यहाँ खडा भयो भने तुरुन्तै त्यो विवाह रद्द हुन सक्छ। सुन्दै हुनुहुन्छ? त्यही कारणले गर्दा यो साधारण कुरा होइन। त्यसैले विवाहको योग्यता अन्तर्गत के हुन्छ, करारमा बाँधिन्छ र साक्षीका साथ सम्पन्न हुन्छ। तपाईले देख्नुभयो सुन्दर जोडी। अनि चौथो कुरा, इसाई विवाह आदरणीय हुनुपर्छ। अघि मैले साक्षीको कुरा ल्याएँ र एकअर्कालाई मन परायो, पुच्छ ठाडो गर्यो, भाग्यो। अनि अहिले यस्तो पनि इल्युसन, यस्तो पनि प्रदूषण आएको छ, हामीसँग रुपियाँ पैसा छैन अनि मण्डलीमा विवाह गर्दा थुप्रै रुपियाँ पैसा लाग्छ, हामी चाहिँ दुईजना भागौँ अनि पछि 3 महिना हामी के गरौँ, अनुशासनमा बसौँ, 3 महिनापछि त पास्टरबाले हामीलाई जिम्मेवारी दिइहाल्नुहुन्छ नि, के फरक पर्छ। त्यस्तो विवाह आदरणीय भन्नु सक्छ, साक्षीका साथ सम्पन्न हुन्छ। विवाहमा परमेश्वरको भरपूर उपस्थिति र परमेश्वरको अभिषिक्त जनको भरपूर आशिष चाहिन्छ प्रिय। दुईटै परिवार, केटा र केटी मात्रै विवाह नसम्झनुस्, यसको सम्बन्ध धेरैतिर। केटा र केटी पक्षको दुईटै परिवार, मण्डली, परमेश्वर र अक्रिस्चियन व्यक्तिहरूको बीचमा पनि त्यो क्रिस्चियन विवाहले परिचय दिन्छ। यो आदरणीय हुनुपर्छ। हिब्रू 13:4 भन्छ, आदरणीय भनेको परमेश्वरबाट स्वीकार गरिएको र मान्यता पाएको र मण्डलीका अगुवा पास्टरहरूले पनि के गरेको, स्वीकार गरेको, मान्यता दिएको, प्रार्थना गरिदिएको, परमेश्वरले चाहनुभएको विवाह परमेश्वरको वचन अनुसारको विवाह हुनुपर्छ। विवाह अघि र विवाह पछि पनि यो आदरणीय मर्यादित हुनुपर्छ। त्यही कारणले गर्दा यस्ता धेरै कुराहरू हामी देख्छौँ प्रियहरू। त्यसैले हाम्रो लागि यो शिक्षा एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा यो शिक्षा मेरो लागि हो। दोस्रो कुरा यो शिक्षा हामी सबैको लागि हो। यति कुरालाई तपाईँ र मैले याद गर्यो भने
चारवटा कुरालाई। पहिलो कुरा, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँगै बिहे गर्नुपर्छ, यो सबैभन्दा महत्त्वपूर्ण योग्यता हो। दोस्रो कुरा के हुनुपर्छ, दुवैजनाको सहभागिता र सहमति हुनुपर्छ। तेस्रो कुरा, यो साँच्चीका साथ सम्पन्न हुन्छ विवाहको योग्यता। चौथो कुरा, विवाह आदरणीय हुन्छ। आदरणीय विवाहमा परमेश्वरको भरपूर आशिष हुन्छ। अब हेर्नुहोस् प्रश्न, आदरणीय विवाहमा निम्न कुराहरू हुनुहुँदैन। समलिङ्गी हुनु, केटाकेटी केटाकेटा केटीकेटीको विवाह पशुसँग हुनुहुँदैन। पुरानो करारको स्ट्रक्चर हेर्नुहोस्, नजिकको साइनो पर्नेसँग विवाह गर्नु हुँदैन, लेवी 18 को 8 ले भन्छ। एकदमै नमिल्ने नातासँग विवाह गर्नु हुँदैन, व्यवस्था 12 को 30 सँग। व्यभिचारीसँग विवाह गर्नु हुँदैन, प्रस्थान 20 को 14। बाल विवाह गर्नु हुँदैन, मलाकी 2 को 14 मा जवानी पनकी स्वास्नी भनेको छ। यसको अर्थ बाल विवाह गर्नु हुँदैन। उमेर पुगिसकेपछि नेपालको कानुन, विशेष गरी नेपालको सन्दर्भमा भन्दाखेरि 20 वर्ष उमेर पुगेको बहु विवाह गर्न मिल्दैन। 2टा 3टा 4वटा यहाँ त गाई जात्रा भइराखेको छ। यदि हामीले हेर्यौँ भने आज 2टा 3टा विवाह गरेकोहरूले पनि परमेश्वरको सेवकाई गरेको हामी देख्छौँ। यदि ठिक छ 2टा 3टा विवाह गरेको व्यक्तिले पनि प्रभुलाई नचिन्नुभन्दा अगाडि विवाह गरेको थियो भने ठिकै छ। तर अब चाहिँ के हुनुपर्ने हो, एउटै श्रीमतीसँग बस्नुपर्ने, अरूलाई छोड्नुपर्ने हो। बरु अझै यस्तो राम्रो हुन्छ कि आफू ब्याकमा बसेर बरु अर्को व्यक्तिलाई लिड गर्नको लागि। यस्ता धेरै प्रकारको प्रदूषणहरू देखिराखेका छौँ। किन थाहा छ प्रियहरू, यो संसारको नजिकै दिनहरू आउँदैछ। यो त हुनु नै छ, किनकि अहिले संसार एकदमै क्रिस्चियन जगतमा मैले साँचो सत्य तितो सत्य कुरा बताउँदाखेरि मै लाउँ मै खाउँ मै बाँचु मै नाचु दुर्बलहरू सबै मरौँ, नेपालको एकजना कविले लेखेका छन्। र इसाई जीवन त्यस्तो होइन, हाम्रो लागि, परमेश्वरको महिमाको लागि। किन धेरैचोटि दोहोरिएको कुरा, नाङ्गे आयौँ नाङ्गै जान्छौँ, के लिएर आएका होइनौँ के लिएर जाँदैनौँ। त्यही कारणले गर्दाखेरि मैनबत्ती जस्तै भएर, मैनबत्तीले उज्यालो दिन्छ तर मैनबत्ती आफै पग्लिएर तल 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 जान्छ। नुन जस्तै भएर, स्वादिलो भएर, नुन पग्लिएर जान्छ तर स्वाद दिन्छ। तपाईले 1000 रुपैयाँ पर्ने खसीको मासु ल्याउनु भयो, एकदम भयंकर मसला राख्नुभयो, सबै मसला राख्नुभयो, तर नुन हाल्नु भएन भने तपाईलाई मिट वाओ क्या टेस्टी भन्न सक्दैन। त्यही कारणले गर्दा आदरणीय विवाहमा यो कुराहरू हुनु अत्यन्त आवश्यक छ। अनि नुनको कुराहरू, ज्योतिको कुराहरू, मैले भन्न खोजेको कुरा एउटै कुरा हो, यी लिस्टमा भएका 7वटा कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ। यी कुराहरू आदरणीय विवाहमा हुँदैन। यद्यपि तपाईलाई प्रश्न आउन सक्छ, मानव कुनै प्रभुको सेवा गर्ने व्यक्ति 30-35 वर्षको उमेर नै प्रभुको घरमा जानुभयो, के त्यो व्यक्तिले अर्को व्यक्तिलाई विवाह गर्न मिल्छ? अवश्य मिल्छ। कतिवटा मण्डलीहरूको आफ्नो रुलहरू हुन्छ, कतिपय मण्डलीको तर वचनमा आधारित भएर धेरै यस्ता कुराहरू छन्। तर चाहिँ आदरणीय विवाहमा यस्ता कुराहरू हुँदैन। निचोडमा जाँदै गर्दाखेरि बाल्य विवाहको सबैभन्दा ठुलो मर्यादा भनेको आदरणीय हुनु, सबैद्वारा स्वीकारिएको। हिब्रूहरूको 4 ले भने अनुसार आदरणीय विवाह ग्रहण योग्य हुनुपर्छ, आदरणीय हुनुपर्छ। विवाह जब सफल हुन्छ तब पति पत्नीले येशू ख्रीष्टलाई तिमीहरूको केन्द्रबिन्दुमा राख्छ, सेन्ट्रलाइज। येशू जहिले पनि सेन्टर, बिचमा। सेन्ट पेट्रिकले भनेका छन्, येशू माथि हुनुहुन्छ, येशू तल हुनुहुन्छ, येशू दायाँ हुनुहुन्छ, येशू बायाँ हुनुहुन्छ, सबैतिर। जब हामी परमेश्वरमा रहन्छौँ नि, माकुराको जालो पर्खाल हुन्छ, तर परमेश्वरमा हुँदैनौँ नि, तर माकुराको जुन जालो छ त्यो पर्खाल भएर आउँछ प्रभुसँग नभएको जीवन। तर जब हामी येशूमा रहन्छौँ, पर्खाल भनेको माकुराको जालो जस्तै हुन्छ। भनेको मतलब हाम्रो जीवनमा आउने चुनौतीहरू, सङ्घर्षहरू जति छन् ती सबै समाधान भएर आउँछ। किन तपाईँ र मेरो जीवनमा लडाई र झगडा हुन्छ? एउटा कुरा, साँच्चै कुरा, व्यवहारिक कुरा के छ? जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू के हुन्छन् रे? झम्टिन्छन्। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू झम्टिन्छन्। गिद्धहरू के हुन्छन्? आकर्षित हुन्छन्। गिद्धहरू आकर्षित हुन्छन्। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो बीचको विवाहका 4वटा योग्यतालाई मैले बताएँ। एउटा कुनै व्यक्ति विवाह गर्न जाँदैछ भने 4वटा योग्यतालाई जहिले ध्यान दिनु।
सयौं 50औं हुन सक्छन्, तर मुख्य मेजर 4वटा कुरा। एउटा इसाईले अर्को इसाईसँगै बिहे गर्नुपर्छ, दुईटाको सहमति र सहभागिता हुनुपर्छ, साँच्चीका साथ सम्पन्न भएको हुनुपर्छ, अर्थात् मण्डलीमा अभिषिक्त जनद्वारा अनि केटा र केटी पक्षको बुवा आमाद्वारा मण्डलीका विश्वासीहरूको सामु यसरी विवाह भएको हुनुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा। त्यति मात्र होइन, तपाईँ र हामीले यो इसाई विवाह आदरणीय पनि हुनुपर्छ। र आदरणीय कुराहरू गर्दै गर्दा यी 7वटा यस्ता खालका कुराहरू हुँदैन प्रियहरू। विवाह सफल हुनु सबभन्दा बलियो हतियार भनेको परमेश्वरको प्रेममा दुवैजना रहनु। यहाँनिर योहन्ना 15को 7मा यदि हामी परमेश्वरको वचनमा रह्यो भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मैक्लाउडिन भन्ने व्यक्तिले भनेका छन्, एउटा विवाह सफल हुनुको लागि हर व्यक्ति एउटै पति पत्नीसँग कयौं पटक प्रेममा मोहित भइरहनुपर्छ। एउटा विवाह सफल हुनको लागि हर व्यक्ति एउटै पति पत्नीसँग कयौं पटक प्रेममा मोहित भइरहनुपर्छ। यी कुरालाई तपाईहरुले हामीले याद गरौँ। र केही कुरा तपाईहरुको माझमा केही महत्त्वपूर्ण व्यावहारिक कुराहरू बताउन चाहन्छु। अब याद गरौँ, तपाई र हामी जतिजना पाएको व्यक्तिहरू छौं, सुन्नुहोस्, जतिजना हामी पाएको व्यक्तिहरू छौं, विवाहित व्यक्तिहरू छौं, कतिजनाको नाति नातिना पनि हुनुहुन्छ, अनि तपाई र मैले अब हाम्रो पुस्तालाई सिकाउने कुरा के हो? 4वटा कुरालाई हामी सिकाउँ। हेर नानी, एउटा क्रिस्चियनको अक्रिस्चियनसँग विवाह हुँदैन। कि गुरु र गधासँगै जोत्न पर्यो? मिल्छ? कदापि मिल्दैन, कदापि मिल्दैन, कुनै हालतमा मिल्दैन। गुरु र गधालाई जोत्न मिल्दैन। यसैले आफ्नो दास पावलद्वारा भन्नुभयो, ज्योतिको अन्धकारसँग के सरोकार? विश्वासी अविश्वासीसँग एउटै जुवामा नारिनु हुँदैन। जीवनको सत्यता, वचनको सत्यतालाई थाहा पाएर पनि अब हामी यही कुरा गरिरहन्छौँ भने आशिष पाउने कि श्राप पाउने? एकदमै खतरनाक कुरा। यदि जानी जानी एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग विवाह गर्दैछ भने ऊ अब भिरमा छ। अब एक्सिडेन्ट हुनको लागि भिरमा छ। अब खस्नु मात्रै बाँकी छ। समुद्रमा खस्नै लागेको जिन्दगी हुन सक्छ। तपाईले भन्नु होला, ए बाबा चर्चमा त राम्रा केटा र केटी नै हुँदैन। किन हुँदैन? यो छालाको रङ चाहिँ के हो? सबै उडेर जाने हो। सबै उडेर माटो बन्ने हो। केलाई सुन्दरता भन्ने प्रियहरू? एउटा परिपक्व व्यक्तिले छालाको रङलाई हेर्दैन, त्यो मेकअप भएको व्यक्तिलाई हेर्दैन। अनि तपाईले देख्नुहुन्छ नि मुभीहरुमा मुभीहरुमा देख्नुहुन्छ नि मेकअप गरेको पुरा उडेको अनि विभिन्न कुरा, त्यस्तो खालको ईसाई जीवन होइन। र मैले भन्दै गर्दा क्रिस्चियन विवाहको सबैभन्दा ठूलो मर्यादा अथवा योग्यता एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग नै विवाह गर्नुपर्छ। त्यो पहिलो योग्यता। दोस्रोको योग्यता चाहिँ दुईजनाकै सहमति र सहभागिता। तेस्रो कुरा यो साँच्चीका साथ सम्पन्न भएको हुनुपर्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। यदि यो कुरा भएन भने परिवारमा दुर्घटना हुन सक्छ। अब तपाईं र मैले विचार गरौँ। तपाईं र मैले हामीले विचार गरौँ। यस्ता खालका विभिन्न कुराहरू छन्, त्यो व्यक्तिसँग हामीले विवाह गर्नु मिल्दैन। आज हामी मण्डली अलि सक्रिय भएर एकदमै खरो गो ब्याक टु बाइबल, व्हाट बाइबल सेज इंग्लिशमा भनाइ छ, बाइबलमा फर्केर हेरौँ बाइबलले के भन्छ। तपाईलाई एउटा कुरा म बताउन चाहन्छु। केही समय अगाडि, सायद 2-3 महिना अगाडि एउटा भर्चुअल यसरी जुममा एउटा कलेजको ग्रेजुएसन हुँदै थियो। एकजना दासले, प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, नेपाली मण्डली वृद्धि भएर यस्तो वृद्धि भयो, चौडा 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 भयंकर वृद्धि भयो। तर एकदम राम्रो हो वृद्धि हुनु, तर के हो? गहिराईमा गएको छैन। तपाईले घर पुरा वृद्धि भएर फराकिलो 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 बनाउनु भयो, तर त्यसको पिलर गहिराईमा छैन भने के हुन्छ? एक्सिडेन्ट हुन सक्छ। गहिराईमा जानको लागि वचनको शिक्षा असल प्रकारले हामी सिक्दै र सिकाउँदै जान पर्छ। पावलले एफिसीको पुस्तकमा भने जस्तै प्रियहरू, उचाइमा, लमाइमा, चौडाइमा वचनमा जरा गाडिएको व्यक्ति, वचनमा जरा गाडिएको व्यक्ति। आज यस्तो घर परिवार, यस्तो मण्डलीको चाहना परमेश्वरले गर्नुहुन्छ, चाउरी वा दाग नभएको।
हामी सबै येशूका दुलहीहरू हौं। येशू दुलाको रूपमा आउनुहुनेछ। हमेशा तपाईहरु हामीले यस्ता खालका समाचार सुनिराखेका छौं। प्रत्येक दिन एक न एक प्रभुको सेवक, पास्टर या अगुवाहरू प्रभुको घरमा जानु भएको छ। दिनै नेपालमा यो समाचार हेरिराखेका छौं, सुनिराखेका छौं। तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौं। पृथ्वीको यात्रा मात्रै हो यो। यो यात्रा जुन छ, यो यात्रामा हामीले वैवाहिक जीवनको बारेमा सिक्दै गर्दा हाम्रा छोराछोरीहरूलाई, आउने पुस्ताहरूलाई हामीले सिकाउँदै गर्दाखेरि आजको पुस्ताले भयंकर ठुलो फरक पार्छ। आज हामीले एउटा सिस्टम बसालिदियौं वैवाहिक जीवनमा, को व्यक्तिसँग विवाह गर्ने, को व्यक्तिसँग विवाह नगर्ने भन्ने कुराको एकदम स्पष्ट राम्रो शिक्षा दियौं भने प्रियहरू, भविष्यमा असल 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 एकदमै राम्रो परिवार निर्माण हुन्छ। नाम नभनिकन भन्नुपर्दाखेरि भेटौडामा एकजना यस्तो परिवार हुनुहुन्छ। त्यो परिवारमा पास्टर र उहाँको श्रीमतीले छोरालाई यस्तो प्रकारले सिकाउनु भएको छ। त्यो छोरा पास्टर र उहाँको श्रीमती नभए तापनि कोही व्यक्ति आउनु भयो भने यस्तो प्रकारले उहाँले ट्रिट गर्नुहुन्छ, अनि गवाहीको रूपमा। अर्को एउटा यस्तो परिवार छ, पास्टरको छोरासँग भर्खर मात्र प्रभुमा आएको एकजना बहिनीको विवाह भयो। अहिले त्यो पास्टरको छोरा र उसको बुहारीको बीचमा भयंकर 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 संघर्ष भइरहेको छ। केही समय अगाडि पास्टरले भन्दै हुनुहुन्थ्यो, हामीलाई फसायो, अब के गर्ने होला, कसरी समस्या समाधान गर्ने। फेरि पास्टरको छोरा के हुनुहुन्छ, आर्मी, नेपाल आर्मीको सेवामा हुनुहुन्छ। भने जस्तो उहाँको श्रीमतीलाई समय दिन नसक्ने। मैले भने प्रार्थना गर्नुहोस्, दुईजनै जिम्मेवार बन्न पर्छ। ए बाबा, कति संघर्ष अनि के झगडा के को लागि गर्ने, के फाइदाको लागि, के हुन्छ झगडाले? त्यही घाँस बाँस र कपासको लागि हो? पक्कै पनि होइन। घाँस बाँस र कपासको लागि हो भने तपाईँ र हाम्रो जीवन चाहिँ के भएका छौँ? अहिले पनि क्रिस्चियन त हौं, तर नाम मात्र, र जीवन त्यति मात्र होइन। हामी प्रभुको घरमा जाँदै गर्दाखेरि संसारका केही पनि कुरा लिएर जाँदैन। एउटै कुरा हो, त्यो अनन्त जीवन कहिले पनि हामीबाट परमेश्वरले अलग गर्न चाहनुहुन्न। म तपाईहरु सबैजनालाई यही उत्साह दिन चाहन्छु। आज आफ्नो परिवारलाई हामीले फर्केर हेरौं परमेश्वरको वचन अनुसार। अनि परमेश्वरले नै स्थापना गर्नुभयो, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। एकजना सहयोगी आदमको लागि हब्बा। आज संसारमा घर परिवारहरू तितर बितर भएका छन्, अनि परमेश्वरको स्वरूपमा सृष्टि भएको परिवार आज तहस नहस भएको छ। दुःख लाग्दो दुःख लाग्दो दुःख लाग्दो कुराहरू भइरहेको छ। मैले केही समय अगाडि एनसीएफको 3-4 महिना अगाडि सिकाउँदै गर्दा एकजना प्रभुको सेविकाले भन्दै, छोरा अहिले 8-9 वर्षको भयो, मेरो श्रीमान जापानमा हुनुहुन्थ्यो, जापानतिरै अर्कैसँग घरजम गर्नुभयो, अब के गर्ने मैले? यहाँ न पैसा पठाउनुहुन्छ न केही छ। अनि आफ्नो उहाँको श्रीमानले भन्नुहुन्छ, जुन दिन खाए खिरै कर, उतिर गए उतैतिर, तिमी आफ्नो बाटो म आफ्नो बाटो। हेर्नुहोस् त, परमेश्वरको डर र भएको भए त्यस्तो हुन्थ्यो? कदापि हुने थिएन प्रियहरू। त्यही कारणले गर्दा हामी जतिजना, विशेष गरी हामी धेरै जसो पाको परमेश्वरका छोराछोरीहरू यहाँ छौँ। अनि केही समय अगाडि आदरणीय पास्टर खडक सोनामले भन्दै हुनुहुन्थ्यो, उहाँले छोराछोरीहरूको बारेमा शिक्षा दिँदै गर्दाखेरि आज हामी घर परिवारको श्रीमान श्रीमती मूली जो व्यक्तिहरू छौँ, अभिभावक छौँ, हामीले आज एउटा ट्रेन बनायौँ भने, आज एउटा बाटो देखायौँ भने भविष्यमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। भविष्यले एउटा पुस्ता निर्माण गर्नुहुनेछ। एकजनाले रुख रोप्छ, सुन्नुहोस्, एकजनाले रुख रोप्छ, अर्कोले के गर्छ, गोडमेल गर्ने काम गर्छ। त्यसपछि अर्को पुस्ताले के गर्छ, त्यसको फल खान्छ, र अर्को पुस्ताले त्यसको के गर्छ, शीतलतालाई लिन्छ। र आज यदि पुस्ता निर्माण भयो भने, हामीले निर्माण गर्यौं भने भविष्यमा त्यो पुस्ता बन्दै जानेछ। सबभन्दा बढी आशिष र खुशियाली जीवन जिउन सक्ने भनेको चाहिँ
तपाईँ र हामी आफै भित्र छ। हामीले निर्णय गर्यौँ भने परमेश्वरले तपाईँ र मलाई रोबोट बनाउनु भएको छैन प्रियहरू। त्यही कारणले गर्दा इच्छा साधन र तत्परता, इच्छा साधन र तत्परता र परमेश्वरको वचनलाई हामीले समातेर अगाडि बढ्यौँ भने अवश्य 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 परमेश्वरले हाम्रो जीवनद्वारा यो पुस्तामा हामीले एउटा बाटो देखाएर भविष्यमा धेरै पुस्ताहरू परमेश्वरको डर र भय मान्ने पुस्ता बन्नेछ। परिवारको बारेमा मैले अलिकति रिसर्च गर्दै गर्दा युके र अमेरिकाको केही परिवारको बारेमा रिसर्च गर्दै गर्दा युकेमा आज मण्डली के भएको छ थाहा छ? रेस्टुरेन्ट भएको छ। किनकि बुवा आमाले आफ्ना छोराछोरीलाई राम्रोसँग सिकाएनन्, दुःख लाग्दो, आँखाबाट आँसु आउने खालको त्यस्तो समस्या। युकेमा, युनाइटेड किङडम, बेलायतमा धेरै चर्चहरू अहिले रेस्टुरेन्टमा परिणत भएका छन्। हजुरहरू जतिजना अमेरिकामा हुनुहुन्छ नि, 3 वर्ष अगाडिको रिसर्च अनुसार अमेरिकामा 1 वर्षमा 3000 चर्चहरू बन्द भएका थिए। अहिले तत्कालको रिसर्च के छ थाहा छैन। 3 वर्ष अगाडि हरेक वर्ष अमेरिकामा 3000 चर्चहरू बन्द हुन्छन्। र केही समय अगाडि एउटा के भएको थियो, एउटा न्युज हेरेको थिएँ, एउटा मण्डली बिक्री भएर त्यो चाहिँ मण्डलीमा के गर्दैछ, मन्दिर हिन्दूहरूले मन्दिर बनाउनको लागि चर्च। कस्तो दुःख लाग्दो है। त्यही कारणले गर्दा यदि परिवारमा परमेश्वरको डर र भय मान्ने व्यक्तिहरूलाई हामीले निर्माण गर्न सक्यौँ भने त्यो समय आउँछ, अवश्य आउँदैन प्रियहरू। त्यसैले तपाईँ र हामी सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हौँ परिवारको सवालमा, हाम्रो सेवकाईको सवालमा, र तपाईँ र मेरो जीवनको केन्द्रबिन्दुमा परमेश्वर हुनुहुन्छ। त्यसैले आज हामीले हाम्रो परिवारलाई बलियो बनायौँ, परमेश्वरको डर र भयमा जिउने हाम्रा छोराछोरीहरूलाई त्यो शिक्षा दियौँ भने अवश्य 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 परिवारद्वारा परमेश्वर महिमित हुनुहुनेछ। परमेश्वरले कहिले तपाईँ र मेरो विगतलाई हेर्नुहुन्न। विगतमा कस्तो परिवार थियो। मेरो बाबाले 5 वटा विवाह गर्नुभयो। म घरको पहिलो क्रिस्चियन हो, तर मेरो जीवनबाट सबै श्रापहरू हटेर गयो। म तपाईलाई गर्वका साथ भन्न सक्छु, मेरो छोरी छ 5 वर्षको। मेरो छोरी जब परिवारमा आयो, मलाई परमेश्वरले असंख्य असंख्य आशिष दिनुभयो। 16 मा मेरो छोरी जन्मियो। 16 मा पहिलो किताबको प्रकाशन भयो। त्यसपछि 17 मा अर्को किताबको प्रकाशन भयो। त्यसपछि 18 मा अर्को किताबको प्रकाशन भयो। 19 मा अर्को किताबको प्रकाशन भयो र 20 मा चाहिँ मैले प्रकाश गर्न सकेन विभिन्न कुराको कारणले। 21 मा पनि अब डिसेम्बरमा एउटा प्रार्थना, प्रभावशाली प्रार्थना भन्ने कुराको बारेमा एउटा किताब प्रकाशन छ। मैले यो किन कुरा भन्दैछु, बढी जसो विवाहको योग्यताहरूको बारेमा बताउँदै गर्दा धेरै व्यवहारिक कुराहरू छ। सबै एभ्रिथिङ इन रुटेड इन गड्स वर्ड, परमेश्वरको वचनमा, परमेश्वरको वचनमा जरा गाडिएका। र अब अन्त्यमा एउटा वचन खण्ड ल्याउँदै गर्दाखेरि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, अनि तेरो जिन्दगीमा अर्थात् तैँले उन्नति र प्रगति गर्नेछस्। हामी सबैलाई उन्नति र प्रगति चाहिएको छ। जवान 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 परमेश्वरका छोराछोरीलाई उन्नति र प्रगति चाहिएको छ। बट हाउ, कसरी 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 कसरी? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट, यो परमेश्वरको व्यवस्था, यो हामी इसाईहरूको लागि संविधान, देशको लागि संविधान भए जस्तै हाम्रो लागि अधिकार पत्र हो परमेश्वरको वचन। दिन रात व्यवस्थाको पुस्तक तेरो ओठ निरन्तर रूपमा अध्ययन गरिरह्यौँ र परमेश्वरको वचनमा पालन गरिरह्यौँ र उहाँका आज्ञाहरू होसियार साथ पालन गर्यो भने जिन्दगीमा उन्नति र प्रगति हुनेछ। के हो उन्नति र प्रगति? रुपियाँ पैसा, 4-5 वटा गाडी, 4-5 वटा करोडौँको घर हो उन्नति र प्रगति तपाईँ र मेरो जीवनमा? तपाईँलाई अनौठो लाग्न सक्छ। र प्रियहरू, इसाईहरूको जीवनमा एउटा सफल वैवाहिक जीवनमा पहिलो उन्नति र प्रगति दैनिक जीवनमा आनन्द र शान्ति हो। कि तपाईँ र मसँग आनन्द र शान्ति छ भने त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। यदि परमेश्वरमा आज्ञाकारी भयौँ, इमानदार भयौँ भने परमेश्वरले हामीलाई घर जग्गा पनि छुटाउन सक्नुहुन्छ। तर हामी हरेक परिस्थितिहरूमा घट्न बढ्न सिक्यौँ भने
परमेश्वरको वचन अनुसारको जीवन जिउन सिक्यौँ भने र विवाहका योग्यताहरूको बारेमा बताउँदै गर्दाखेरि मैले धेरै व्यवहारिक कुराहरू आज तपाईँहरूको बिचमा बताएको छु। खास त म प्रायः जसो धेरै व्यवहारिक कुरा बताउने व्यक्ति होइन र एभ्रिथिङ इन अर्डर म प्राय यो विशेष गरी पावर पोइन्टबाटै म वचन बोल्छु। तर चाहिँ म आज यो कुरा बताउँदै गर्दाखेरि आज सबभन्दा बढी मिसलिड, सबभन्दा बढी चुनौती यही भइरहेको छ। म क्रिस्चियनसँग बिहे गर्छु, उसलाई क्रिस्चियन बनाउँछु, एउटा आत्मा बच्छ। मण्डलीमा यस्तै धेरै भइरहेको छ। ए बाबा, आत्मा बचाउने तपाईँ र मसँग लाइसेन्स छ र भने आत्मा बचाउने काम तपाईँ र मेरो हो। वी आर नट द सोल विनर। हामी त माध्यम मात्रै हौँ, परमेश्वरले दिनुभएको अराको काम गर्ने मात्रै हौँ। वास्तवमा आत्मा विजेता हामी होइनौँ। आत्मा स्वयं परमेश्वरले नै बचाउने। आत्मा प्राण शरीरको जुन कुरा छ नि, हामी प्रभुलाई चिन्ने र नचिन्ने कुरा चाहिँ प्रभुले जब हामी कोसिस गर्छौँ, परमेश्वरको राज्यमा मानिसहरू आउँछन्। त्यसैले हजुरहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। यो पुस्तामा हामीले असल प्रकारले विवाहका जीवन विवाह गर्नै लागिराखेका भाइ बहिनीहरू, प्रभुका सेवक सेविकाहरूको बारेमा बताउँदै गर्दाखेरि हामीले याद गरौँ, अवश्य याद गरौँ, गलत निर्णय कहिले पनि गर्नु हुँदैन। गलत निर्णय गर्नै हुँदैन, गर्नै हुँदैन। अर्को एउटा व्यवहारिक कुरा बताउन चाहन्छु म। ठिक उमेर, ठिक व्यक्ति र ठिक समय, यसको लागि समय पर्खिन पर्छ। ठिक उमेर 20 वर्षभन्दा माथि, अनि ठिक ठिक व्यक्ति, परमेश्वरले जुटाउनु भएको व्यक्ति र ठिक समय, यी कुरालाई याद गर्यो भने अवश्य वैवाहिक जीवनमा अर्थात् विवाह गर्न लागेको व्यक्तिहरूको लागि योग्यताहरू तपाईँ र हामीले आज धेरै कुराहरू सिकेका छौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। कर्स किङ्डम मिनिस्ट्री द्वारा आयोजना गरिएको निरन्तर रूपमा भइराखेको जुन सङ्गतिको लागि हामी धन्यवाद दिन्छौँ। जुन दासतारा जसरी सुरुवात भए तापनि धेरै धेरै प्रभुका सेवक सेविकाहरूद्वारा तपाईँको जीवित वचनलाई हामीले सुन्दै आइराखेका छौँ। हे प्रभु, आज विवाहका योग्यताहरूको बारेमा हामीले सिकेका छौँ। हामीले सिकेर मात्रै होइन, वचन पालन गर्ने र अरू अब विवाह गर्नको लागि तयार गरिराखेका तपाईँका छोराछोरी सेवक सेविकाहरूलाई हामीले ठिक समयमा ठिक प्रकारले शिक्षा दिन सकौँ। हे प्रभु, हामीलाई अझै नम्र बनाउनुहोस्, हामीलाई इमानदार बनाउनुहोस्, ताकि तपाईँमा अझै भरोसा गर्न सकौँ। हामी प्रत्येक एकलाई, जति पनि यहाँनिर आमा बुवाहरू हुनुहुन्छ, जीवन जिउँदै गर्दाखेरि विगतको जीवनमा उहाँले यो प्रकारको शिक्षा नसुनेको पनि हुनसक्छ। प्रभु, अब यो शिक्षा आफ्ना छोराछोरीहरूलाई, नाति नातिनीलाई सिकाएर भविष्यमा असल व्यक्तिसँग परमेश्वरले जुटाउनु भएको उहाँको समयमा अनि ठिक उमेर भएपछि सबै कुराहरू सोच्न बुझ्न र मनन गर्न सहायता मद्दत गर्नुहोस्। जे जति व्यवहारिक कुरा हामीले सिकेका छौँ, हे प्रभु, तपाईँले हामीमाथि निगाह र कृपा गर्नुहोस्। कारण प्रभु, हामी धेरै पटक तपाईँको वचनबाट चुक्छौँ, कारण हामी धेरै कमजोर र दुर्बल छौँ। तपाईँले हामीलाई बलियो बनाउनु भएको छ। हामी यही बिन्ती, यही प्रार्थना गर्छौँ प्रभु, हामीमाथि तपाईँले निगाह र कृपा गर्नुहोस्। धन्यवाद, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। बाँकी समय प्रभुको छोरी सञ्चालिकालाई दिन चाहन्छु, तपाईँले लिनुहोस्।